आज म तपाईहरुसँग एकदमै सजिलो र मिठो परिकार अंडा करीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला मैले यहाँ कराईलाई राम्रोसँगले तताएर ठुलो चम्चाको 4 चम्चा तोरीको तेल राख्दैछु। तेल हल्का तातेपछि त्यसमा मैले थोरै हर्दी राखे। सँगसँगै थोरै धुलो खुर्सानी पनि। र यो तेलमा चाहिँ 6 वटा उसिनेको अंडा राख्दैछु। अंडालाई हल्का चलाउँदै यतिको फ्राई गर्ने र यतिको फ्राई भइसकेपछि अंडालाई मैले एउटा प्लेटमा निकालेर साइडमा राख्न गए। अब त्यही अंडा फ्राई गरेको तेलमा यहाँनिर मैले 2टा आलु यसरी काटेको छु र यो आलुलाई पनि राम्रोसँगले फ्राई गर्ने। फ्राई गरेको आलुलाई पनि एउटा प्लेटमा निकालेर साइडमा राख्ने। ग्यासलाई मिडियम राखेर त्यही तेलमा मैले एउटा सानो दालचिनी र 2टा तेजपत्ता सँगसँगै सानो चम्चाको आधा चम्चा जिरा पनि राख्दैछु। त्यसमा 2टा हरियो खोर्सानीलाई यसरी काटेको छु त्यो पनि मैले राखे। मैले यहाँनिर प्याजलाई चाहिँ ब्लेन्डरमा राखेर पेस्ट बनाएको छु। तपाईहरुले ग्रेटरमा ग्रेट पनि गर्न सक्नुहुन्छ र यो चाहिँ एउटा मिडियम साइजको प्याज हो। प्याजबाट निस्केको पानी सुक्खा हुइन्जेलसम्म प्याजलाई भुट्ने। प्याजबाट निस्केको पानी सुक्खा भएपछि त्यसमा मैले थोरै फेरि हर्दी राखे। हर्दी सँगसँगै ठुलो चम्चाको 1 चम्चा अदुवा लसुनको पेस्ट। सँगसँगै ठुलो चम्चाको 1 चम्चा जिरा पाउडर र ठुलो चम्चाको आधा चम्चा धनियाको पाउडर पनि एड गरे अनि ठुलो चम्चाको 1 चम्चा धुलो खोर्सानी पनि राख्दैछु। सानो चम्चाको 1 चम्चा गरम मसाला पनि, यो चाहिँ तपाईहरुको अप्सनल मात्र हो। राख्नु मन परे राख्नुहोस्, राख्नु मन पर्दैन तपाईहरुलाई बेसी मसाला एड गरेको जस्तो लाग्यो भने तपाईहरुले स्किप पनि गर्न सक्नुहुन्छ। र अब यी सबै मसालाहरुलाई थोरै थोरै पानी एड गर्दै राम्रोसँगले भुट्ने। मसाला हालेको खानालाई स्वादिष्ट बनाउनको लागि मसालालाई राम्रोसँगले पकाउनु एकदमै जरुरी हुन्छ। त्यही भएर मैले यहाँनिर थोरै पानी एड गरेर अब चाहिँ मसालालाई कभर गरेर म यहाँनिर पकाउन गइरहेको छु र हाई फ्लेममा म 1 मिनेट यो मसालालाई कभर गरेर पकाइरहेको छु।
1 मिनट हाई फ्लेममा पकाइसकेपछि मसला पर्फेक्टली पाकिसकेको छ। यसलाई फेरि एकपल्ट राम्रोसँगले चलाउन गइरहेको छु। चलाइसकिसकेपछि मैले यहाँनिर एउटा ठुलो टमाटरको पनि पेस्ट बनाएको छु, त्यसलाई पनि मैले एड गरेँ। तपाईहरुले चप गरेर पनि राख्न सक्नुहुनेछ। सँगसँगै स्वाद अनुसार नुन पनि राखेँ। फेरि एकपल्ट राम्रोसँगले चलाइदिने। चलाइसकेपछि कभर गरेर मिडियम फ्लेममा फेरि टमाटर राम्रोसँगले पाक्नको लागि 1 मिनट पकाउने। 1 मिनट बाद तपाईले देख्न सक्नुहुनेछ टमाटर पाकिसकेको हुन्छ। फेरि राम्रोसँगले एकपल्ट चलाइदिने। दुई चम्चा दही एड गरिरहेको छु। यो पनि अप्सनल मात्र हो। तपाईहरुलाई राख्नु मन परेन भने नराख्दा पनि हुन्छ। दहीलाई मसलामा राम्रोसँगले मिक्स गरेपछि मैले यही बोलको आधा बोल नाप गरेर पानी राखेँ। अब यसमा मैले अघि फ्राई गरेर राखेको आलुलाई राखेर राम्रोसँगले फेरि एकपल्ट चलाएर कभर गरेर आलु पाकिन्जेलसम्म पकाउने। आलु राम्रोसँगले पाकिसकेको छ। अब यसमा मैले यो अन्डा पनि राखेँ। अन्डालाई पनि मसलामा राम्रोसँगले मिक्स गरिसकेपछि तपाईहरुलाई झोल अथवा ग्रेभी कतिको मनपर्छ त्यही अनुसार तपाईहरुले यसमा पानी एड गरेर तपाईहरुले अन्डाको झोल भन्नुहोस् अथवा अन्डा आलुको ग्रेभी भन्नुहोस् तपाईहरुले बनाउन सक्नुहुनेछ। अन्तमा मसिनो यसरी काटेको धनिया पत्ता मैले राखेँ र एकपल्ट चलाएर ग्यासलाई अफ गरेपछि यो सर्भ गर्नको लागि रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू। बाइ बाइ।